धापासी काठमाडौँमा अवस्थित आवर चाइल्ड प्रोटेक्सन फाउन्डेसन एउटा यस्तो घर जुन केवल इट्टा र सिमेन्टले मात्रै बनेको होइन, अथाह स्नेह, धैर्यता र एउटा अटल ममताले बुनिएको घर। यो कथा हो विनिता अर्यालको। मात्र 16 वर्षको कलिलो उमेरमा काठमाडौँ घुम्न आएको समय विनिताले पत्रिकामा एउटा यस्तो समाचार पढिन् जसले उनको जीवनको मार्ग नै बदलिदियो। 2065-66 सालमा कान्तिपुर पत्रिकामा 5 जना बच्चाहरू आफ्ना आमा बुबा गुमाएर खानाको अपोगले कुपोषणको शिकार बनेर अन्तिम स्टेजमा आधा केजीको भइसकेका रहेछन्। त्यही पत्रिकाको माध्यमले मलाई जीवनको यात्रामा समाजसेवीको नाम दिएको छ। धापासीको एउटा कोठाबाट सुरुवात गरे 5 जना नानी बाबुहरूलाई राखेर। मैले जीवनमा अठोट गरेँ कि म उनीहरूकै लागि जिउँछु, उनीहरूकै लागि मर्छु। यस्तै किसिमको मेरो मनमा सोच आएपछि मैले उनीहरूलाई संरक्षण गर्दै गएँ र आज हालमा विभिन्न किसिमका नानी बाबुहरू जसमा पुलमुनि फ्याँकेका, जङ्गलमा फालेका, सडकमा फौतारिँदै हिँडेका, साँच्चै एक छाकको लागि त्यसरी तडपेका नानी बाबुहरूलाई मेरो जीवन 17 वर्षदेखि मैले समर्पित गरिरहेको छु। सजिलो छैन समाजसेवा गर्न, मलाई थाहा छ। पक्कै पनि मैले यो 17 वर्षमा धेरै कुरा भोगेको छु र म धेरैको ढोकामा घचघचाउन आएको छु, धेरैसँग मेरो बिन्ती लागेको छु। साँच्चै मैले बिन्ती गर्दै हिँडेको छु। आज यी नानी बाबुहरूको भविष्यको लागि म एक्लैले होइन, यो देशभरिको नागरिकहरूले, यो देशभरिको मनकारी दाताहरूले अझै संरक्षण गर्न सक्ने रहेछौँ, अझै राम्रो जीवन दिन सक्ने रहेछौँ भन्ने धारणाका साथ, विश्वासका साथ आज म फेरि पनि हजुरलाई अनुरोध गरिरहेको छु कि यी नानी बाबुहरूलाई जसरी मैले मुठीदानहरूबाट प्रत्येक जन्मदिन तिथि हरेक किसिमका दुःख सुखका चाडपर्वहरूबाट यी नानी बाबुहरूको जीवन गुजारा गरिसकेको छु। कोही बच्चा डक्टर, कोही बच्चा इन्जिनियर, कोही बच्चा आफूमा विभिन्न किसिममा दक्षताका साथ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ सन्देश बोहरा हो। म चाहिँ विगत 12 वर्षदेखि यस संस्थामा हुर्केको र आजको दिनमा चाहिँ म चाहिँ सिभिल इन्जिनियरिङ खोप इन्जिनियरिङ कलेजमा अध्ययन गर्दै आइरहेको छु। मेरो नाम यमुना शाह। म अहिले ब्याचलर 4th इयरमा पढ्दैछु। म चाहिँ यो घरको जेठी छोरी। यहाँ हुर्कदै गर्दा देखेको मम्मीले त्यो थोपा आफ्नो पाइलै पछि गरेको एउटा सङ्घर्ष अनि त्यो थोपा सहयोगबाट यो हाम्रो होमको बच्चाहरूलाई हुर्काइरहेको त्यो स्टेज देख्दाखेरिमा चाहिँ भोलिका दिनहरूमा पनि हामीले सक्दो सहयोग गर्नेछौँ र साँच्चै उनीहरूको त्यो सपनालाई पुरा गर्दै गर्दै हजुरहरूले दिनुभएको यो सहयोगलाई अझै राम्रो गर्न सक्ने रहेछु भन्ने अपेक्षाका साथ आज एक मुठी चामल मात्र नभएर 1 रुपियाँको अभियान पनि चालिरहेको छु। यदि हुन सक्छ भने यी नानी बाबुहरूको लागि हजुरहरूले आफूले सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मम्मीले चाहिँ हामीहरूको लागि चाहिँ 1 रुपियाँ अभियान सञ्चालन गर्नुभएको छ र हजुरहरू सम्पूर्णले जति पनि मान्छेहरूले थाहा पाउनुहुनेछ उहाँहरूले चाहिँ साथ सपोर्ट गरिदिनु भयो भने मम्मीलाई यो काम गर्न र म जस्तै अन्य आउने बालबालिकाहरूको भविष्य उज्जवल बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ चालेको यो अभियान पक्कै पनि सफल हुनेछ। कुनै पनि नानी बाबुहरू सडकमा आफ्नो जीवनयापन गर्न नपरोस्, एक छाकको लागि तडपिन नपरोस्। हामीले जे जति सक्छौँ हजुरहरूले यदि सक्नुहुन्छ भने 1 रुपियाँको अभियान किन नहोस्, दिनको 1 रुपियाँको दरले यी नानी बाबुहरूको लागि छुट्याइदिनु हुनेछ भन्ने आशा बोकेको छु। र हालमा यस संस्थामा 75 जना नानी बाबुहरू हुनुहुन्छ। साँच्चै यो भविष्यको गणदारहरू, उनीहरूलाई हामीले लगानी नगरे अब कसलाई गर्ने त? मलाई विश्वास छ हजुर सबैजनाले यी नानी बाबुहरूको लागि थोरै भए पनि आफूले सक्ने सहयोग पक्कै पनि गरिदिनु हुनेछ। देशको कानुनी मापदण्डको पालना गर्दै हालै 18 वर्ष पूरा भएका 23 जना बालबालिकालाई यस घरबाट विदाई गरियो। आज उनीहरू यो घर छोड्दै गर्दा केवल संरक्षित बालबालिका मात्र होइनन्, बल्कि
आफ्नै खुट्टामा उभिन सक्ने एउटा सबल युवाका रूपमा निस्किएका छन्। मानव धर्म भन्दा ठूलो धर्म अरू केही पनि छैन। त्यसैले यी असहाय बेवारिस बच्चा बच्चीहरू र बालबालिकाहरूको सेवा गर्नु हामी मनुष्यको एक धर्म हो। त्यसैले यो कार्यमा सबैले हातेमालो गरौँ।